हेलो नमस्कार हजुरलाई स्वागत छ टेक्निकल किटो च्यानलमा। आजको यस भिडियोमा अलरेडी हजुरले भिडियो प्रिभ्यू तयार हुनेभयो सजिलैसँग हजुरले पनि बनाउन सक्नुहुन्छ। यसको लागि क्यापकट इन्स्टल गरेको हुनुपर्छ। हजुरले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ प्ले स्टोरबाट र यो निकै नै ट्रेन्ड रहेको छ। हजुरले पनि बनाउन सक्नुहुन्छ। क्यापकट इन्स्टल गरिसकेपछि हजुरले क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले आफ्नो फोटो बेस्ट फोटोहरू कहाँ कहाँ राख्नु भएको छ त्यहाँ गएर हजुरले 23 वटा टोटल फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। 23 यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ सिम्बलको लिइरहेको छु। सो हजुरले चाहिँ आफ्नो बेस्ट फोटोहरू लिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ 23 वटा हामीले फोटो लिनुपर्ने हुन्छ। सो एड अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले यसलाई फर्मे दिनुपर्ने हुन्छ। फोटोहरूलाई 6:9 दिनु होला। फर्मेट दिइसकेपछि हामीले सबै फोटोहरूलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नु होला। यस प्रकारले क्लिक गर्नु होला र यसलाई सार्नु होला र एडिटमा क्लिक गर्नु होला र यसरी रोटेट गर्नु होला। सो सबै फोटोलाई यसरी रोटेट गर्नु होला। हजुरहरूले पनि हजुरले यस फोटोलाई रोटेट गरिसकेपछि हजुरले फोटोलाई जुन फिट गर्नुपर्ने हुन्छ स्क्रिनमा फिट गर्नु होला। मेरो अलरेडी सबै फिट नै रहेको छ। हजुरलाई एउटा फिट गरेर देखाउने छु। सो यहाँ देख्न सक्नुहुन्छ। फोटोमा क्लिक गर्नु होला। यसरी जुम इन जुम आउट गर्नु होला। बडी पार्ट नकाटिने गरी यसरी सबै जुम गरेर स्क्रिनमा फिट गर्नु होला। सो गरिसकेपछि हजुरले लास्ट पोजिसनतिर आउनु होला। आइसकेपछि यहाँ इन्डिङतिर आउनु होला। इन्डिङमा क्लिक गर्नु होला र डिलिट गर्नु यो वाटरमार्कलाई किनकि हजुरले यसलाई हजुरले ग्यालेरीमा सेभ गर्दाखेरि वाटरमार्क आउने गर्छ। त्यसैले अब हामीले स्क्रिनमा फिट गरिसकेपछि अब हामीले ड्युरेसन मिलाउनु पर्ने हुन्छ। ड्युरेसनको लागि हजुरलाई स्क्रिनमा दिनेछु ड्युरेसनको फोटोको ड्युरेसनहरू सबै हजुरले पनि हेरेर बनाउन सक्नुहुन्छ। सो पहिले एउटा कुनै देखाइदिनेछु हजुरलाई बनाएर। सो फर्स्ट फोटोलाई 1.1 सेकेन्ड दिनुपर्ने हुन्छ र सेकेन्ड फोटोलाई 0.9 सेकेन्ड दिनुपर्ने हुन्छ। सो दिइसकेपछि थर्ड फोटोलाई हामीले 1.1 सेकेन्ड दिनुपर्ने हुन्छ। यसरी यस प्रकारले 1.1 सेकेन्ड दिनु होला। थर्ड फोटोलाई दिइसकेपछि फोर्थ फोटोलाई हामीले 1.0 सेकेन्ड दिनुपर्ने हुन्छ र 5 नम्बर फोटोलाई हजुरले 7.7 सेकेन्ड दिनुपर्ने हुन्छ। सो हजुरलाई फोटोको ड्युरेसन हजुरलाई स्क्रिनमा राखिदिनेछु। हजुरले त्यहाँबाट हेरेर आफ्नो फोटोको ड्युरेसन मिलाउनु होला राम्रो। सो लगभग हेर्न सक्नुहुन्छ। हजुरले आफ्नो स्क्रिनमा दिनेछु हजुरलाई त्यहाँबाट हजुरले हेरेर आफ्नो फोटोको ड्युरेसन मिलाउन सक्नुहुन्छ। हजुरले यसरी मिलाउन सक्नुहुन्छ। यसलाई जुम आउट गरेर यसरी जुम आउट गरिसकेपछि यसरी देख्न सक्नुहुन्छ। हजुरको फोटो यस प्रकारले गर्नु होला। सो गरिसकेपछि मेरो सकिँदै नै छ। सो हजुरहरूले मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र बेल घन्टीलाई पनि दबाइदिनु ताकि हजुरले म नयाँ भिडियो अपलोड गरिदिँदा हजुरले फर्स्टमै पाउन सक्नुहुनेछ। त्यसैले सो यहाँ देख्न सक्नुहुन्छ। यसरी यस तरिकाले हजुरले गर्न सक्नुहुन्छ। सो गरिसकेपछि हामीले फोटोलाई ड्युरेसन दिइसकेपछि हामीले यसलाई एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसनको लागि हामीले फर्स्ट फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कोमामा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ। ट्रेस ट्र्याक लिफ्टमा क्लिक गर्नु होला।
सेकेन्ड फोटोलाई पनि डेस्ट्रोक टु नै दिनु होला, डेस्ट्रोक लिफ्ट नै दिनु होला सेकेन्ड फोटोलाई पनि, र थर्ड फोटोलाई पनि डेस्ट्रोक लिफ्ट नै दिनु होला। ल फोर्थ फोटोलाई पनि डेस्ट्रोक लिफ्ट नै दिनु होला। 5 नम्बर फोटोलाई बाइसेक्ट टु भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। हामीले यहाँ देख्न सक्नुहुन्छ हजुरले। दिइसकेपछि हामीले 6 नम्बर फोटोलाई हामीले पेन राइट भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले पेन राइट भन्ने, यसरी पेन राइट भन्ने एनिमेसन दिनु होला। हामीले पेन राइट भन्ने एनिमेसन चाहिँ हामीले 6 र 7 र 8 नम्बर फोटोलाई दिनुपर्ने हुन्छ। 3वटा फोटोलाई 7.7 सेकेन्डलाई चाहिँ बाइसेक्ट टु दिनुपर्ने हुन्छ र 1.0 सेकेन्ड र 0.5 सेकेन्ड र 1.1 सेकेन्डलाई चाहिँ हामीले पेन राइट एनिमेसन दिनुपर्ने हुन्छ। बाँकी हामीले 15वटा 16वटा फोटोलाई हामीले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। यस तरिकाले दिनु होला। सो हजुरको टाइम पनि सेभ हुनेछ। र भिडियो मन परिरहेछ भने हजुरले लाइक गर्नु होला, लाइक गर्न पनि नभुल्नु होला। यो तरिकाले दिन सक्नुहुन्छ हजुरले। दिइसकेपछि हामीले पेन्डुलम 1 सो गरिसकेपछि हामीले सबै फोटोलाई हामीले इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्टको लागि हामीले इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि भिडियो इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बेसिक बिल्डिङ मोडमा क्लिक गर्नु होला। मेच्योर भन्ने इफेक्ट दिनुपर्ने हुन्छ र राइटमा क्लिक गर्नु होला। र यो फोटोको ड्युरेसन अनुसार यो मेच्योर भन्ने इफेक्टलाई सेट गर्नुपर्ने हुन्छ। यसले पनि सेट गर्नु होला। यस प्रकारले यसरी कपी गर्न होला। ठ्याक्कै मिल्ने छ। यसमा चाहिँ हामीले ठ्याक्कै जोडिने छ। अनि हामीले यसमा हामीले दिनेछौँ फेरि गएर मेच्योरमा यसरी दिनु होला। यसरी अब हामी सबै फोटोमा ठ्याक्कै मिल्नेछ। फेरि कपी गर्नु होला, फेरि कपी गर्नु होला, कपी गर्नु होला, सबैलाई कपी गर्नु होला। 0.4 सेकेन्डको रहेछ। सबैमा ठ्याक्कै मिल्नेछ कपी गर्नुभयो भने। यस प्रकारले कपी गर्नु होला। कपी गरिसकेपछि हामीले यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियोलाई हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथि एरोको अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। एक्सपोर्ट गरिसकेपछि हामीले फेरि इनपुट गर्नुपर्ने हुन्छ र ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। मेरो च्यानलमा नयाँ हुन्छ भने हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो हजुरले यहाँ देखिरहेको हुनुहुन्छ। स्किप नगरिकन हेर्नु होला। स्किप गर्नुभयो भने कृपया हजुरले बुझ्नु हुँदैन। र डनमा क्लिक गर्नु होला। क्लिक गरेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। अघिको भिडियो कहाँ छ हजुरले खोजेर आफ्नो भिडियोलाई सिलेक्ट गरेर यसरी एड गर्नुपर्ने हुन्छ। यस प्रकारले एड गरिसकेपछि हामीले यसलाई फेरि फर्मेट दिनुपर्ने हुन्छ। फर्मेटमा क्लिक गर्ने 9:60 को फर्मेट दिनुपर्ने हुन्छ। ब्याक आउनु होला। फेरि यो भिडियो रहेको छ, यसमा क्लिक गरेर यसरी क्लिक गरेर हजुरले यसरी सार्नु होला र एडिटमा क्लिक गर्नु होला। रोटेट गर्नुपर्छ 1-3 टाइम्स हामीले रोटेट गर्नुपर्ने हुन्छ। यसरी रोटेट गर्नु होला। फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि हामीले एड अडियोमा क्लिक गर्नु होला। यहाँ देख्नुहोस् एड अडियोमा क्लिक गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले एन्डिङतिर जानुपर्ने हुन्छ। यो वाटरमार्कलाई डिलिट गर्नु होला। डिलिट गरिसकेपछि हजुरले एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला र हजुरले मैले लिङ्क डिस्क्रिप्सनमा दिनेछु ब्याकग्राउन्ड म्युजिक को लिङ्क हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। क्लिक गर्छ यहाँ देख्न सक्नुहुन्छ हजुरको भिडियो तयार भइसक्छ। सो हजुरले
माथि एरोको अप्सन रहेको छ, सरी देख्न सक्नुहुन्छ एरोको अप्सन रहेको छ, त्यसमा माथि क्लिक गर्नु होला र हजुरले आफ्नो ग्यालेरीमा सेभ गर्नु होला। थ्यांक यू सो मच। नेक्स्ट भिडियोमा भेटौँ।